Another vlog, it's me Ramzit Mogar. Hope you guys are fine. म पनि सन्चै छु. सो आजको भिडियो चाहिँ के को बारेमा छ भने थम्बनेल पढेर थाहा पाइसक्नुभयो होला. सो आज चाहिँ आजको भिडियो चाहिँ इन्ट्रेस्टिङ नै हुनेवाला छ है. झन्डै लडेको छ हट्टा. सो आजको भिडियो चाहिँ एकदम बबाल इन्ट्रेस्टिङ हुनेवाला छ. सो we are heading to the PK for hike. हैन हाइक जतिकै हो. सो मामाहरु चाहिँ धुक्काले जान्ला हो. म पनि मामाहरुसँगै गएर हम भनेर जान लाग्यो हैन. लेट्स सी कस्तो छ ठाउँ. सो मामाले भने अनुसार चाहिँ पिके चाहिँ about to 5500 को एलिभेसनमा छ रे हैन. I don't think so. त्यत्रो सारो एलिभेसनमा चाहिँ छ भनेर. किनभने त्यो भनेको त एभरेज बेस क्याम्पको भन्दा नि हाईमा हो नि त. सो लेट्स सी त्यहाँ गएपछि थाहा हुन्छ. सो बाटो चाहिँ एकदम टफ छ रे है. बाटो कस्तो छ भने यो जुन यो पहाड देखिरहेछ नि. सो वी हेभ टु क्रस द्याट वान. सो लेट्स सी के हुन्छ. सो हाम्रो दाइहरु पनि आइसक्नु भएछ. मामा अगाडि आलो तलेर के पो हुन्छ झोराको माथि त मलाई अनिवार्य चाहिन्छ. म चाहिँ खाएर भने मुखबाट निस्किन्छ. So yes, केटा अहिले चाहिँ halfway हैन कन्टिन्यू वकिङ चलिरहेछ. सो हामी हिँडेको भनेको 5:15 तिर हिँडेको होला हैन. सो अराउन्ड लाइक 6:30 कत्रो जुगा आउँदो रहेछ यार. सब ठाउँतिर टोकेर रनमतीहरुले यार. सो त्यही हो. मलाई त पुरै हिँड्दा त पुरै सास लागेर यार बिजो भइसक्यो. बुढाहरुसँग हिँड्न नसक्ने रहेछ म. पुरै डेन्जर सास लागिरहेछ मलाई. ठिक छ. बिसम मलाई पनि लास्टै सास लाग्यो. सास लागेर हिँड्न सकिरहेको छैन म चाहिँ. म लास्टमा छु. सो फ्रन्टमा हाम्रो यता काका मामा अनि दाइ हुनुहुन्छ 3 जना. सो अहिलेको टाइममा भनेको चाहिँ अलिकति भालुको पनि डर हुन्छ रे. लेट्स सी भालु आइहाल्यो भने मलाई केटा भालु भन्दै खेद्दै जाने अब. नो अप्सन्स. मामा च्यान्डारा चाहिँ यही माथि हो त? माथि हो है च्यान्डारा त? ए त्यसको मास्टर च्यान्डारा छ हैन. सो यहाँबाट अब चाहिँ हामी चाहिँ एउटा डाँडा कट्नु लाग्यौँ. अर्को डाँडा चाहिँ त्यो छ. सो एउटा डाँडा कटेपछि अझै पनि हिँड्नुपर्छ अरे. हामी 12 बजे पुग्छ अरे केटा. भर्खर 6 बज्दैछ. 6 दुना 12 6 घन्टा 7 hours टु वाक हैन. 6 घन्टा 7 घन्टा हिँडेपछि बल्ल हामी पिके डाँडा पुग्छौँ हैन. त्यही हो. बिचमा के इन्ट्रेस्टिङ कुरा भइ नै हाल्छ. थाहा भएको कुरा हो. सो इन्ट्रेस्टिङ ठाउँमा हिँडिरहेको छ नि त. इन्ट्रेस्टिङ कुरा त अभियसली हुन्छ एउटा न एउटा. सो इन्ट्रेस्टिङ कुरा हुने बित्तिकै भिडियो अन भइहाल्छ. त्यही हो. क्यामेरा चाहिँ स्ट्यान्ड बाईमा छ हैन. सो केही हुने बित्तिकै क्यामेरा भिडियो अन भइहाल्छ त्यहाँनिर. मलाई त धेरै कति पछि हिँडेर होला हैन. यस्तो सास लाग्दो रहेछ कि हिँड्नलाई चाहिँ. सो म चाहिँ हिँड्नलाई अलिकति बानी गराउनु पर्ने हुन्छ हैन. हिँड्नलाई मैले बानी गराउनु मलाई गाह्रो पर्छ. के भन्नुभयो दाइ? हजुर मैले सोधेँ के हजुर अहिले मैले सोधेँ भाइ कति वर्ष भयो भने दुध खाएको 1 वर्ष
भाकाको 32 वर्ष जम्मा कति भयो जोरस अनि हो भाइ भने किन भयो नि त जम्मा टोटल गर्नुहोस् अब जमिन भन्दा गर्ने थाहा भयो त्यति चाहिँ म पक्का भएको भनेको अनि कति गर्न आन्थे छोरी एउटा बुढी पनि एउटा मात्र भनेको एकदम हाँसेर किन हाँस्नु हुँदै भनेको साथी छ नि बस्नु भिडियोलाई यहाँनिर क्लिप रोक्छु यार केटा सक्दिनँ पढेर हिँड्नु सक्दिनँ म सो अब बाटो पनि अलिकति टफ आउनु थाल्यो सो त्यही भएर म अलिकति भिडियोलाई रोकेर बिचतिरको भिडियो बनाउँछु त्यो सो एज यु क्यान सी चट्ट यहाँनिर यो चाहिँ भालुले होइन नङ्ग्राती छाडेको है टक्क यस्तो कुर्ती छाडेर राखेको हुन्छ टक्क ल्याएर सबै खोर्सेको रहेछ अरे यहाँनिर भालुले पुरै ताजै रहेछ त मामा ताजै रहेछ यहाँ त नि आज भन्दा नि अनि कति दिन भयो साउनतिर गर्जाको के पो ताजा कस्तो ताजै जस्तो देख्छ त्यहाँनिर हेर्नु त नयाँ सगडा सो अहिले चाहिँ भर्खरै भालुले टक्क कोट्टाको पनि देखिहाल्यो हामीले चाहिँ होइन सो थोरै रिस्कको साथमा हामी अगाडि बढ्दैछौँ सो यसरी करार हिँड्नुपर्छ अरे होइन भालु तर्सिन्छ अरे भालु भाग्छ अरे I don't know about that. So I have to be shout like that and to scare the bears. मामा पछाडि आउँदै हुनुहुन्छ सो म चाहिँ अगाडि मिटमा छु म अगाडि पनि हैन पछाडि पनि हैन म मिटमा छु सो अगाडि दुईजना दाइहरु जाँदै हुनुहुन्छ हैन उनीहरु चाहिँ अगाडि कुनैमा पुगिसक्नु भयो सो अब चाहिँ अलिकति रिस्क बढेको जस्तो लाग्यो मलाई पनि हैन सो हेरेर जाउँ हैन के हुन्छ आइहाल्यो भने पनि केही छैन सगडा के हो डरछ हिँड्नुपर्छ नि त घुम्नु जानु पनि सजिलो छैन हाम्रो गाउँतिर चाहिँ यस्तो बिजोग छ घुम्नु जानलाई नि त्यही हो अब सिधै माथि डाँडामा गएर भिडियो बनाउनु पर्छ अहिले बिचमा चाहिँ त्यहाँनिर त्यही भालुले कोतारेको देखेर मैले भिडियो बनाउँ अब म भिडियो बनाउँदैन बाटो यस्तो बिजोग छ नि त बाटो यस्तो बिजोगमा म कसरी भिडियो बनाउनु भएर नि यहाँ नि मलाई यस्तो गाह्रो भयो पक्रिँदै हिँड्नुपर्छ अनि मामा सो मामा पछाडि मामा आउँदै हुनुहुन्छ हजुर हो सगडा अब माथि डाँडामा पुगेर भिडियो बनाऊँ ल बिचमा यस्तो झोरमा कसरी बनाउनु यार मोबाइल चिप्लेर म चिप्ल्यो भने मोबाइल पनि जान्छ गाह्रो छ सो त्यो डाँडा हामी यो डाँडा सक्दैन नि त हाम्रो गाउँ पनि देख्छ अरे यहाँबाट चाहिँ तलमुनि चाहिँ त गाउँ पनि हेर्छ मैले अहिलेलाई चाहिँ लेफ्ट हान्नुपर्ने हुन्छ अहिले के हो यार सबजना अगाडि गइसक्यो मामाहरू आउँछ पछाडि कहाँ यहाँ उताबाट देख्छ मामा गाउँ अलि उताबाट सो त्यही केटा हो हिमालको भ्यू यतापट्टि बब्बाल देखिरहेछ होइन सो आएकोमा चाहिँ मलाई चाहिँ रिग्रेट चाहिँ छैन हिमाल के हो हिमालको भ्यू पनि राम्रो देखिरहेछ दुधकुण्ड हिमाल तर अहिले मजाले देखिरहेको छैन रुखले छेकिरहेछ सो अहिले अलिकति खुल्ला डाँडामा गएपछि म भिडियो बनाउने छु अहिले चाहिँ त्यहाँ हामी त्यो म आएको अस्ति त्यो गाडीमा आएको डाँडा देखेर मैले त्यहाँ अलिकति भिडियो बनाएँ अलिकति यो माथि रेस्ट गर्नु ठाउँ छ अरे सो त्यहाँ पुगेर चाहिँ अलिक दामी भिडियो बनाउनु पर्ने हुन्छ सो त्यसको चाहिँ ल केटा हो भ्यू हेर भ्यू सर्टै सर्ट केटा हो यही हेर्नुलाई यत्रो 4 किलोमिटर तल गाउँबाट आएको है हामी चाहिँ चट्ट लाएर आहा केटा हो बन पुगेको फिल हुन्छ नि त यत्तिको पाएपछि त हजुर लाउनु मामा आउनु
सट्ट लाएर केटा हो यो पर डाँडा हेर ल मामाबाट जान्छ हामी जाँदैछु यता पिकेतिर आज साहित्यिक भ्रमण हाम्रो सोप केटा हो आज त्यो बडो डाँडा हेर त ओहो के भन्ने यार सो बब्बाल भ्यू देखिसकेको छ यहाँबाट चाहिँ अहिले चाहिँ मैले चाहिँ होइन सो हामी पुग्नु पर्ने भनेको चाहिँ कुन चाहिँ नाङको डाँडा भन्दै हुनुहुन्थ्यो कहाँको डाँडा हो आई डोन्ट नो होइन केटा हो आहा बन पुगेको फिल भइरहेछ लभ इट केटा हो लभ इट सो यत्रो गाउँबाट होइन 4 किलोमिटरको उकालो चढेर सो यस्तो भ्यू देखेँ होइन एउटा उस पनि छ नि त द बेस्ट भ्यू कम आफ्टर हार्डेस्ट क्लाइम्ब भन्छ नि त होइन त्यही भएर आएको त्यही भयो क्या आज चाहिँ सो बेस्ट भ्यू कम आफ्टर हार्डेस्ट क्लाइम्ब यत्रो हार्डेस्ट ठाउँमा होइन भालुको डर घरि चढेर आयो तर अब यही बबाल भ्यू देख्नुलाई रहेछ तर अलिक चिसो रहेछ नि यहाँ चाहिँ सो आई हेभ टु बी वेयर विन्ड प्रुफ ज्याकेट होइन त्यही हो यहाँ चाहिँ गाईबस्तु चढाउनु ल्याउँदो रहेछ त्यही हो केटा हो अब हामी चाहिँ जानुपर्ने हुन्छ सिधै यहाँबाट उता डाँडामा सो उपर डाँडामा गएर हामी विश्राम गर्नेछौँ सो यो चौरी चरा हो कि गाई चरा हो कि जोक्के चरा हो कि थाहा छैन होइन लेट्स गो आहा केटा हो यस यस माई बेबी भन्ने जस्तो खालको भ्यू आएको छ आज चाहिँ यस माई बेबी यो डाँडामा यो देखिरहेको डाँडा टक्कै यो डाँडा पुग्नुपर्छ अरे हजुर त्यहाँबाट पनि उतापट्टि छोड्छ बाटो यो त अनि यो उयो छ नि पर नाङ्गे हजुर त्यो अलिअलि पहिरोको जस्तो सानो हजुर हो दिएर उँभो जानु क्या त्यो डाँडै डाँडा हो बाटो त्यो भित्ता हुँदै त्यो जङ्गल अलिकति त्यो जङ्गल छ नि त्यो जङ्गलभित्र पस्नुपर्छ त्यो कालो जङ्गल देख्नु त्यो नाङ्गे डाँडाको भित्र त्यो जङ्गल कटेपछि त्यो छ नि भेट्छ माथि त्यो गाडी जाने त्यो कालो ठुल्ठुलो ढुङ्गा छैन हजुर देउता नर्थ्यो त्यहाँ देउतान छ सो हामी अब हजुर रोडवेको लागि चाहिँ हामीले यो साइडबाट आउनुपर्छ रोडवेको लागि चाहिँ होइन रोडबाट पिके पुग्ने हो भने चाहिँ गाडी बाइक लगेर आई विल गो ओभर देयर डाँडामा जान्छ एकचोटि म गएर आउँछु ल कुद केटा हो यो क्यान सी है सो यो हिमाल चाहिँ यो देखिरहेको हिमाल चाहिँ मैले सर्ट्समा हालेको हिमाल दुधकुण्ड हिमाल यो हो होइन अनि यो साइड छ मेरा पिक सो हाम्रो लुक्लाबाट देख्ने डाँडाको मेरा पिक चाहिँ यो हो होइन अनि त्यहाँदेखि सो तपाईँहरू होइन आउनु चाहनुहुन्छ नि पिके सो यो साइड हो पिके चाहिँ होइन सो यो साइडबाट जुन त्यो देखिरहेको ठाउँ छ नि यतापट्टि हो यो साइडबाट उतापट्टि जानुपर्छ अरे सो पिके त्यही पछाडि हो होइन सो तपाईँ रोडवे आउनु चाहनुहुन्छ भने चाहिँ सो यहाँबाट सल्लेरबाट यो पत्ताले डाँडा आउने टक्कै पत्ताले डाँडाबाट यस्तो आउने है सर्टै रोडै रोड आउँछ रोडै रोड छ कि एउटा कन्फ्युजन भएछ होइन सिधै रोडै रोड हो रोडै रोडबाट पिकेको अलिकति तलपट्टि चाहिँ तपाईँहरूले टक्क लाएर बाइक राख्ने बाइक राखेपछि माथि चाहिँ जाने सो काकाहरू उता गइसक्नुभयो सो आई हेभ टु बी गो देयर होइन म जानुपर्ने हुन्छ नभए गाह्रो छ भालुको डर रहेछ यहाँ चाहिँ भालुले मुला मलाई माऱ्यो भने के गर्नु त मुला यार तनाव हुन्छ त झट्ट सो त्यही हो अब अलिकति उतापट्टि गएपछि अब यस्तो भ्यूहरू त कति हेर्ने क्या झन्डै माथि डाँडामा पुगेपछि मेन टपमा पुगेपछि भ्यू हेर्नुको लागि चाहिँ म मेन टपमै जान्छु
भ्यूको लागि मात्रै आऊ म चाहिँ अलिअलि मामालाई धुप पनि काटिदिने अलिअलि बोकेर पनि ल्याइदिने सो गाउँबाट म त्यत्रो दुःख गरेर अब 5 किलोमिटर भयो हामी यहाँको चाहिँ होइन 5 किलोमिटर भइसकेछ तर 5 किलोमिटर चाहिँ म चाहिँ भ्यू हेर्नुलाई मात्रै आएँ केटा हो भ्यू हेर्नुलाई अनि कति गाउँमा बसिरहेछ अनि सो अब काम त सघाएर हो तर पनि काम सघाएर मात्र पनि त्यो अब एउटै काम गरिबस्दाखेरि अलिकति बोर फिल हुने क्या होइन त्यही भएर म चाहिँ आएको यहाँनिर बब्बाल रहेछ ठाउँ बब्बाल केटा हो बब्बाल आई लभ इट है यत्तिको ठाउँ चाहिँ हाम्रो गाउँबाट नि जाने बाटो छ भनेर चाहिँ मलाई थाहा थिएन सो काकाहरू त जानु भइसक्यो म पनि जानुपर्छ बब्बाल लभ इट केटा हो ल उता पुगेर बनाउँछु म भिडियो अब यहाँ बाटोतिर कहाँ मोबाइल पक्रेर यसरी हिँड्नु मलाई चिप्लेर लड्यो भने यार तनाव हुन्छ ल केटा उता पुगेर भिडियो बनाऊँ अब सो यो टिलिक टिलिक टल्किरहेको चाहिँ सल्लेडीको डाँडा होइन सो उयो माथिको टक्क यो डाँडाबाट चाहिँ हामी चाहिँ आएको है आएर टक्क यस्तो आएर टक्क यस्तो यहाँ आइपुग्यो हामी चाहिँ सो यहाँ मामाहरू अगाडि जाँदै हुनुहुन्छ सो अहिले चाहिँ त्यस्तो राम्रो केही भएको छैन उयो माथिको यो जुन देखिरहेको डाँडा छ नि यो डाँडा हामीले कट्नुपर्ने हुन्छ बस्तु रहेछ यता चाहिँ जोप्के पनि रहेछ त यार जोप्के आउँदो रहेछ त यार ओहो बस्तु हालेर रहेछ त सो त्यही केटा अब हामी एकछिन रेस्ट लिन्छौँ वी विल टेक सम वाटर यसो खानु पिउनु त पऱ्यो होइन फेरि डिहाइड्रेट होला भन्ने डर त्यही भएर डिहाइड्रेट नहोस् भनेर हामी पानी पिउँछौँ ल गोठ राखेर चाहिँ हेर केटा टक्क गाई बस्तु राखेर चाहिँ गोठ राखेर चाहिँ भरे खाउला नि आज भरे आउला नि हामी सधैँ छ नि खाउला नि सुना तातो पिरो सधैँ छ नि यतिबाट खाने नि मिठो गफ चलिरहेछ दाइहरूको होइन त्यही हो अब अलिकति माथि डाँडामा गएर भिडियो बनाऊ होइन बिचमा अलिकति क्लिपहरू आउँछ त्यति मात्रै हो धेरै भिडियो लामो नबनाऊँ माथि डाइरेक्ट पुगेर बनाऊँ भिडियो चाहिँ है थाकिसक्यो केटा हो खुट्टा दुखिसक्यो मेरो चाहिँ गाह्रो छ मलाई खुट्टा दुखिसक्यो सो हियर वी आर सानो ताल रहेछ सो उनीहरूले चाहिँ चढाउँदै हुन्छ यो पहिला ठुलै थियो क्या This is a small bouquet which I made on the way होइन सो यो चाहिँ म यहाँ चढाउनु पर्ने है ओइ मा चिप्लो चिप्लो छ त यहाँनिर के हो सो नट मच स्पेसल सानो होइन टक्कलाई यहाँ बिचमा राखिदिन्छु म चाहिँ ओके सो अस्तितिरको त्यो बिचको त्यो असार श्रावणतिरको टाइममा चाहिँ फुल हुन्थ्यो अरे क्या यहाँ माथिसम्म नै पानी हुन्थ्यो अरे होइन सो अहिलेको टाइममा चाहिँ छैन रहेछ बट नट ब्याड होइन राम्रै छ एउटा पोखरी रहेछ होइन हाम्रो अर्को पनि पोखरी छ अरे कि यहाँ चाहिँ अर्को पनि उता पिके साइडमा अर्को पनि पोखरी छ अरे लेट्स सी कस्तो हुन्छ त्यहाँको चाहिँ हेरौँ है सो यार धेरै महिनापछि मैले याक देखेँ यहाँनिर यार यहाँ अगाडि याक है केटा हो यिनीहरू चाहिँ सो जुन हाम्रो त्यो नाम चाहिँ उस्तिर हुन्छ नि त खुम्बुतिर सो द्याट काइन्ड अफ द याक चाहिँ सो यहाँ पनि रहेछ चौरी सर यिनीहरूले चाहिँ खेद्यो भने चाहिँ नन स्टप खेद्ने खेद्दैन मामा खेद्दैन
सो यतापट्टि पनि रहेछ एउटा है सो यिनीहरूसँग चाहिँ डराउनुपर्छ हेर केटा हो खेदे बज्ने चाहिँ हान्छ यिनीहरूले चाहिँ मर्ने गरेर दिन्छ सो यतापट्टि नि एउटा रहेछ यहाँको अब हामी यहाँबाट यहाँनिर के उति परेको छ त्यो कोड जस्तो यहाँ बसौँ न सो हामी यहाँनिर खाजा ब्रेक लिने रे होइन सो खाजा खाने अनि त्यहाँदेखि यहाँबाट जाने फकिङ सिट म्यान यो उतापट्टि यो अपोजिटपट्टि चाहिँ हजुर त्यो यतापट्टि चाहिँ दामी हिमाल देख्दो रहेछ त्यो माथि डाँडामा गएर म देखाउँछु होइन त्यस्तो बोल्नु मनै लागेन यार वाइल्ड हिँड्यो यार कसम यति वाइल्ड हिँड्यो अलमोस्ट लाइक 12-13 किलोमिटर हिँडिसक्यो होइन 3 घन्टामा 3 घन्टा 3.5 घन्टामा अलमोस्ट लाइक 13-14 किलोमिटर हिँडिसक्यो हामी होइन कार फटिसक्यो ओके त्यही हो अब खाजा खान्छौँ खाजा खाइसकेपछि यो अलिअलि भिडियो बनाउँदा त्यही सो राइट नाउ अहिले चाहिँ ट्याक्कै देउरालीको डाँडामा होइन सो यो चाहिँ यतापट्टि चाहिँ फाप्लु एन्ड देन दिस वान इज द जुन यो हिमाल देखिरहनु भएको छ नि त यो हिमाल चाहिँ दुधकुण्ड हिमाल हो होइन एन्ड देन अनि यो साइडको चाहिँ जुन यो पाहाड छ नि यो पाहाड भनेको चाहिँ मेरा पिक हो होइन मेरा पिक त्यसको मुनिपट्टि चाहिँ लुक्ला हाम्रो गाउँ होइन अनि यहाँ एज यु क्यान सी यहाँनिर थोरै अलिकति यस्तो देखिरहेछ नि यहाँनिर ओ यहाँनिर कता हो फेरि पखमा देखाउँछ यो यहाँनिर रोड जस्तो देखिरहेछ नि त त्यो भनेको चाहिँ पैयाको तेर्सो रहेछ क्या यहाँबाट त्यो पैयाको तेर्सो पनि देख्छ भनेको हामी जाने घरको यहाँ लुक्ला जानेको त्यही हो सो अहिले चाहिँ म यहाँ टक्क डाँडामा छु होइन डाँडामै आइपुगेँ सो मामाहरू अगाडि जाँदै हुन्छ माथि पुगिसक्नु भयो मामाहरू चाहिँ माथि पुगिसक्नु भयो म चाहिँ यहीँ छु बिस्तारै बिस्तारै भिडियो बनाउँदै जान्छु म चाहिँ होइन सो एउटा हो घर पनि रहेछ यहाँ चाहिँ एउटा कस्तो बवाल देख्ने म्यास लिएर न यार म तल त कहाँ नि हामी चाहिँ खाजा साजा पनि खाएर चक्क लाएर हिँडिसक्यो अलि यो वेदर चाहिँ अलिकति बादल चाहिँ यहाँ यो साइडको बादल चाहिँ अलिकति खुलिदिएको भए चाहिँ क्या दामी भ्यू देख्थ्यो क्या यार कस्तो छ्या वेदर खुलेन नि त केटा सो अब यहाँबाट हामी जानुपर्ने हुन्छ सिधै माथि अझै पनि राइट नाउ अब 11 बज्नु लाग्यो होइन 11 बज्नु लागिसक्यो अब 11:30-12 बजी चाहिँ हामी चाहिँ त्यो ठाउँमा पुग्छ अरे भन्ने कुरा गर्दै हुनुहुन्छ सो झोलामा पानी पनि बोकेको छ अनि दाइले मही पनि ल्याइदिनु भएको रहेछ मही पनि बोकेको छु मैले होइन म चाहिँ छुर्पी पनि खाँदै खाँदै आएको उनीहरू धेरै माथि पुगिसक्नु भयो म यता तलै छु ओहो अब चाहिँ अलमोस्ट 3000 चाहिँ क्रस भयो है एलिभेसन्स भनेको नाम्चेक एलिभेसनमा छ हामी होइन अहिले सो अहिले माथि डाँडामा गएर चाहिँ नेट चल्ने ठाउँमा गएर टाटाबाट चाहिँ म त्यो एलिभेसन देखाउने एप डाउनलोड गर्छु अनि एप डाउनलोड गरेर चाहिँ म कतिको एलिभेसनमा पुगिरहेछ हामी भन्ने त्यो हेर्छु होइन लेट्स सी आई होप कि होइन अहिले चाहिँ चिसो पनि कस्तो चिसो भयो अब म माथिको ज्याकेट पनि लाउँछु चिसो अलि साह्रै चिसो भइसक्यो मलाई सो माथि गएर म ज्याकेट लाउँछु अनि होप कि हामी चाहिँ अहिलेसम्ममा चाहिँ 3500 चाहिँ क्रस गरिसक्यो होला भन्ने होप छ मलाई चाहिँ होइन सो यो चिसो अनुसार अनि हाइट अनुसार मलाई चाहिँ त्यति चाहिँ लागिरहेछ सो लेट्स सी अहिले चेक गरेर थाहा हुन्छ त्यसको बारेमा चाहिँ होइन ओके सो मामाहरू भएको ठाउँसम्म पुगौँ म पनि पहिला मेरो गाँड फटेको केटा हो खुट्टा दुखेर
तिग्रा यस्तो दुखिसक्यो कि अब चाहिँ फिला सब दुखिसक्यो सो उयो पर चाहिँ के को घर हो मामा उयो पर चाहिँ के को घर हो कुन ठाउँ हो त्यहाँ चाहिँ उयोबाट त्यो रातो जस्तो भएको त्यही हो सो यो छ रुटबाट चाहिँ त्यहाँनिर देखिरहेको घर छ नि टक्क त्यहाँनिर त्यो रातो घर सो त्यो चाहिँ पिकेको आइटिनेरी पढेको ट्रेकिङबाट चाहिँ पिके हुँदै त्यहाँबाट यस्तो हुँदै त्यहाँ आउने रहेछ त्यहाँबाट यस्तो हुँदै यहाँनिर जुनबेसी पुगेर जुनबेसीबाट फाप्लो जाने हो अरे के फाप्लो होइन ओ माई गडनेस कति लामो माने यार उति माथि हेर त क्या लामो माने रहेछ झम लेट्स गो केही छैन केटा अलिकति खुट्टा दुख्दैमा केही छैन सक्छ यस यु क्यान वेट तर मैले त्यो अस्तिको सिजनमा मैले ट्रेकिङ गरिनँ नि त सो द्याट्स वाइ इट्स फिल लिटल डिफिकल्ट फर मी होइन अलिकति हाईमा आइसकेको हाई अल्टिट्युडमा आइसकेको मलाई अलिकति थोरै डिफिकल्ट चाहिँ भइरहेछ होइन कस्तो अलिक गाह्रो चाहिँ भइरहेछ त्यही माथि यसपालि काठमाडौँ 3 महिना बसेकोले प्रेसर यति लो भएको छ मेरो होइन पुरा रिङाडो चल्छ क्या मलाई पुरै कस्तो हुने भएको छ कि म चाहिँ केही छैन साला एकै दिनमा त्यस्तो औलबाट यहाँ आउनु भनेको त इट्स नट काइन्ड अफ जोक के Wow, so beautiful. केटा हो मलाई त भिडियो बनाउनु मनै लागेन र अब त यति लोड भयो कि I don't want to make a video anymore. है हेरौँ अब यहाँसम्म चाहिँ बनाइन्छ यहाँबाट म चाहिँ अलिकति जाँगर चल्यो भने म भिडियो बनाउँछु नभए बनाउँदिनँ एकैचोटि इन्डिङ गरिदिन्छ पिकेतिर पुगेर बनाउँछु नभए पुरै लोड फ्ल्याट भइसक्यो म Oh my goodness. यति नै यार म बनाउन सक्दिनँ सिन चाहिँ बबाल देखिरहेछ होइन चट्टा लाएर सिन राम्रै देखिरहेछ बट आइम टु टायर्ड यस्तो सास लाग्यो कि मलाई सो केटा हो मलाई चाहिँ त्यो एउटा चिज खानुमा क्रेभिङ भइरहेछ ओन्ली बोइज नो द्याट है केटाहरूले बुझ्छ त्यो कुरा सब मैले ल्याएर नै आएको थिएन कि आज त्यही भएर यस्तो खानु मन लागेर मलाई यस्तो दुःख भइसक्यो त्यो खाएपछि मात्रै हिँड्नु सक्छ नि त हामी चाहिँ अब होइन सो त्यो नखाइ हिँड्नु नसक्ने भएको छ खाएपछि त फेरि तँ मासले नखाँदा चाहिँ सास लाग्छ खाएपछि त फेरि कुद केटा माछा उकालो चढ्दै यस्तो टाइपको होइन ठिक छ सबै भिडियो एकछिन स्टप गरौँ मोबाइल पनि गोजीमा हालिदिन्छु म लास्ट गाह्रो भयो मलाई यार सास लागेर सो त्यही भएर ब्रेक लिन्छु केटा ब्रेक
सो पहिलाको रेसिस्टेन्स हैन बसोबास गर्ने ठाउँ अनि पछि चाहिँ गाई गोठै बनाइदिए रहेछ पहिला चाहिँ मान्छे बस्छ रहेछ हैन अनि अहिले चाहिँ गोठहरू बनायो अरे यहाँ चाहिँ सो वेदरले नै अलि त सपोर्ट गरिरहेछ इट्स गुड नट ब्याड हैन त्यस्तो बिग्रेको छैन राम्रै छ सो अब यहाँबाट जाने हो लगभग खोइ कस्तो उकालो कि कता पो भन्दै थियो मामाले उकालो कि तेर्सो कता भन्दै थियो यहाँबाट उ त्यो परबाट त उकालो हो कि कता तेर्सो पो भनिरहेको थियो मलाई चाहिँ थाहा छैन बाटो चाहिँ सो तिनजना अगाडि हुनुहुन्छ उनीहरूलाई थाहा भएको बाटो मान्छे थाहा भएकोलाई सो उनीहरू सँगसँगै म चाहिँ पिछाउँदै जाने मात्रै हो सो अब अहिले चाहिँ अलिकति यता आएँ जस राम्रो लाग्यो धेरै चिजहरू देख्नु पायो उनीहरूलाई सब थाहा रहेछ कस्तो मजाले ब्रिफिङ गरिदिरहेको थियो मलाई यो ठाउँ चाहिँ हो यो ठाउँ चाहिँ हो यो ठाउँ चाहिँ हो भनेर चाहिँ उनीहरूले सो अब म त फर्स्ट टाइम आयो नि त सो के अरे गाडीको रुटबाट आयो भने चाहिँ राम्रो छ अरे उतापट्टिको होइन अनि यहाँबाट चाहिँ हामी चाहिँ गाउँबाट हिँडेर आएको अब बाटो चाहिँ लामो चाहिँ लास्ट लामो क्या 6 घन्टा हिँड्नुपर्छ बिहान 6:30 हामीले स्टार्ट गरे हो अहिले लगभग 11 बजिसक्यो अनि 12 बजे 12:30 मात्र पुग्छ भन्छ पर अनि अलमोस्ट अब त्यो त अनि 6 घन्टा नै भनौँ न 5.5-6 घन्टा नै हामी हिँड्नुपर्ने रहेछ होइन मामाहरू अगाडि हुनुहुन्छ उनीहरू सुइसी हिँड्नुहुन्छ म चाहिँ साली सकेन क्या यस्तो यहाँ दुखिसक्यो यार मलाई त कसम त्यत्रो हिँड्ने बानी गराएन अस्ति काठमाडौँ हुँदाखेरि अनि अहिले यहाँ आएर यति चाहिँ अब 4 घन्टा 5 घन्टा हिँड्दै मेरो गाँड फटिसक्यो केटा हो सो केटा हो काठमाडौँ बसे पनि हिँड्ने बानी चाहिँ गराऊ सजिलो हुन्छ होइन मेरो त्यहाँ अहिले त गाँड फटिसक्यो त्यस्तो ठुलो झोला पनि छैन फेरि तर होइन त्यस्तो यहाँनिर कस्तो सोल हानेको जस्तो दुखिरहेको छ कि यस्तो यो कम्मरसम्म यहाँ कम्मरमा चाहिँ क्या बढै भइरहेछ त्यही हो ओके केटा हो अब अलिकति पर पुगेर बनाउँछु भन्दा नि अगाडि एउटा साइनबोर्ड टालेर चाहिँ त्यो पनि देखाउन तिमीहरूलाई होइन तपाईँहरूलाई त्यो साइनबोर्ड पनि देखाउँ न के भनेर टालेको छ यतातिर मान्छे आएर टालेर हो गोठालो मान्छेहरू बस्दो रहेछ क्या प्रायः चौरी गाई खच्चर जोप्के त्यस्तोहरू राखेर त्यहाँनिर पुरै सिधी लाएर पुरै त्यहीँ बस्ने क्या गोठमै उनीहरू पनि त्यस्तो टाइपको हुँदो रहेछ त्यही मान्छेहरूले राख्यो होला सायद यो चाहिँ होइन सो लेट्स सी हेरौँ उयो उकालो पो जानु रहेछ त यार के नन स्टप उकालो छ त नि way to Goli, way to PK Mahadev. Let's take one photo. Okay. अब यहाँबाट हामी उकालो अपस्टेयर्स क्लाइम गर्नु पर्यो भयो फेरि ठिक छ के छैन अब चढिन्छ एकछिन सो अब चाहिँ हामी चाहिँ पिके महादेवको मन्दिरको छेउमा आइपुगिसकेका छौँ अबाउट टु लगभग अब चाहिँ 4000 मिटर एलिभेसन्समा आइपुगिसक्यो हामी चाहिँ होइन अल्टिट्युड चाहिँ 4000 मिटरको उसमा रहेको छ होइन सो अहिले हामी टक्कै लगाएर पिके महादेव मन्दिरको तलपट्टि सो लेट्स गो देयर एन्ड डु सम प्रे अनि त्यो तल चाहिँ यस्तो धारा लाइक नेचुरल्ली पानी पलाउने धारा रहेछ कि त्यो धारामा गएर चाहिँ हामीले चाहिँ हातमुख पखाल्यौँ होइन चोखियौँ अब टक्क गएर त्यहाँ चाहिँ दर्शन गर्ने होइन सो लेट्स गो ओभर देयर ओ माई गडनेस कस्तो धेरै त्रिशुल फालेको हेर न यहाँनिर यार हेर न त्रिशुल फालेर रहेछ यहाँ चाहिँ हजुर So I just attached the
ट्राइपड लगाइसकेँ मैले होइन अघि चाहिँ मैले बाटोमा चाहिँ ट्राइपड चाहिँ खोलिदिएको थिएँ किनभने अलिकति गाह्रो भएको थियो कि मलाई बाटोमा सो द्याट्स वाइ जस्ट कस्तो मिठो बास्ना आएको यो फुलको यार यो हेर कस्तो राम्रो बास्ना आएको यो फुलको कस्तो मिठो बास्ना आउँदो रहेछ यार सो एउटा यो पनि लिन्छु है म लेट्स टेक दिस वान है कस्तो बवाल कम्बिनेसन छ त्यही हो सो दाइहरू चाहिँ पुगेर नि ढोक्नु थालिसक्नु भएछ म पनि जान्छु ढोक्छु होइन मैले ढिलो भएँ मेरो खुट्टा दुखेर यार केटा हो म मर्नै आँटिसकेँ यार सो लेट्स गो देयर सो मसँग यहाँ फुल छ होइन टेक इट आउट ब्याग पनि निकालौँ राखौँ साला इङ्ग्लिसमा भ्लग गर्नु खोजेको हुँदैन रहेछ इङ्ग्लिसमा त यार केटा हो सक्दैन छ सो लेट्स गो कत्रो ठुलो त्रिशुल यहाँ माथि त्रिशुल कस्तो ठुलो रहेछ यार ठुलो मेला लाग्छ यहाँ चाहिँ पुजारी चाहिँ माथि बस्छ यहाँ बस्छ यहाँबाट छिर्ने ठाउँ छ कि छैन यहाँबाट खोइ छिर्ने ठाउँ चाहिँ छ अरे भन्ने सुनेको थिएँ कि मैले यता माथि खोइ कता निस्किन्छ भन्दै थियो मलाई विक्रम बाउले बिग्रम बाउ जस्तो के छिर्थ्यो कान्छ हामी जस्तो चाहिँ छिर्छ जुटुमा घरमा ठुलो त सो यही हो भित्र चाहिँ मनी जाँदा पनि टिप नआएको मान्छे नबोल्नु भगवानको दर्शन गरी अलिक किन बस्ने यस्तो रहेछ भित्र चाहिँ कस्तो बवाल रहेछ भित्र त है यस्तो छ भने मलाई थाहा थिएन केटा हेर्न कस्तो भिडमा है यहाँ ल तल भिड छ क्या पुरै तल त हजुर कस्तो भिड छ हेर न ल अनि यस्तो भिडभित्र नि यस्तो छ यी ल भिडमा टक्क उताबाट उता दुलो छ अरे त्यहाँ दुलोबाट माथि छिर्छ अरे होइन आई डोन्ट नो हामी छिर्नुहुन्न अहिले हामी जुठुमुखमा छौँ लसन पनि खाछौँ अनि जुन यो त्रिशुल देखिरहेको छ नि यहाँनिर चट्ट यहाँनिर यो त्रिशुल छ नि हो यो त्रिशुल भएको ठाउँमा चाहिँ निस्किन्छ अरे कि त्यो मुनिबाट चाहिँ माथि चाहिँ होइन सो यहाँ चाहिँ पानी पलाइरहँदो रहेछ त्यो महादेवको मन्दिर हो यहाँ चाहिँ सो आई डोन्ट थिङ्क सो यार के हो यो के हो कस्तो कस्तो बवाल ठाउँमा बनाएको छ क्या ल हेर न ल यार यहाँ तल मुनिबाट कस्तो भिड छ हेर ल ठक्क यहाँनिर मन्दिर क्या डाँडामा ठक्क ल कस्तो बवाल छ हेर ल के भन्नु यार कसम केटा हो भगवान हुन्छ यार यस्तो ठाउँमा यार कसरी चाहिँ मन्दिर बनायो क्या ल त्रिशुल पनि त्यो माथि कस्तो बवाल ठाउँमा राखेको छ टक्क सो दर्शन गरियो अब लेट्स गो फर आवर जर्नी होइन अब पिकेको लागि अब यहाँबाट चाहिँ फ्ल्याट छ अरे नो क्लाइम फ्ल्याट छ भन्ने भन्नुभएको थियो मामाले के हो त क्लाइमै छ त यहाँ पनि यार सरी बवाल रहेछ बवाल केटा हो लास्टै बवाल के भन्नु यार यो खोइ अब नो वर्ड्स टु से है कस्तो बवाल ठाउँमा बनाएको छ क्या मन्दिर यार कसरी बनायो क्या यार कति धेरै मान्छे आउँछ अरे क्या तीर्थको लागि चाहिँ कति धेरै मान्छे आउनुहुन्छ अरे क्या ओ भाइ कसम छ यार
कसम जय शम्भु जय शम्भु जय शम्भु हर हर महादेव। अलिकति फोहोर चाहिँ भएको रहेछ त्यहाँनिर त्रिशुलहरूको त्यो धुप बालेको खोस्टाहरूको अलिअलि फोहोर चाहिँ भएको रहेछ। सो त्यो फोहोरलाई चाहिँ व्यवस्था गर्नुपर्ने गराइदिनु होला होइन धेरै फोहोर नगरौँ। डिप्नो ट्रेस हामी पनि अहिले खाँदैछौँ तर पनि फोहोर गरेको छैनौँ त्यही हो। सो जति पनि पुजारी महानुभावहरूले चाहिँ त्यहाँ चाहिँ सफा राखिदिनु होला मन्दिर वरिपरि चाहिँ जुन त्यो धुपको कार्टुनहरू हुन्छ नि त बाहिरको खोस्टाहरू धुपको प्लास्टिकहरू हुन्छ नि त त्यसलाई चाहिँ कि त जलाइदिने होइन त्यसरी नराख्ने कि यत्तिकै चाहिँ यत्तिकै पल्युटेड हुन्छ क्या त्यसको त्यो कलरहरू उडेर यत्तिकै पल्युटेड हुन्छ। सो त्यही भएर फोहोर चाहिँ नगरौँ। सो यो तल चाहिँ चौरीकोट रहेछ टक्क यो तल यहाँनिर भयो अनि वरिपरि चौरीहरू चढिरहेको छ। अलिकति क्यामेरामा चाहिँ अलिकति डिस्टर्बेन्स भइरहेछ भनौँ न अलि राम्रो देखिरहेछ नि क्यामेरामा चाहिँ अनि आँखाले चाहिँ आँखाको भिजनले चाहिँ राम्रो देखिरहेछ क्यामेरामा राम्रो देखिरहेको छैन त्यही हो। सो अब यो उकालो सकेपछि चाहिँ तेर्छै छ भन्नुभएको छ हेरौँ लेट्स सी के छ बाटो कस्तो छ त्यही पुगेर थाहा हुन्छ। ओके सकेसम्म चाहिँ वेदर क्लियर भएर चाहिँ अब चाहिँ वेदर छोपेर आयो मेरो चाहिँ भारी पुगिसक्यो त्यही भएर म सुतेर बसिरहेको छु। समय परिस्थिति अनुसार यस्तै हो होइन दाइलाई काट्नु सघाउँदैछु म चाहिँ होइन अहिले चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर दाइ चाहिँ यहाँ काट्दै हुनुहुन्छ दाइ ल ल राम्रो छ अब यस्तै नै हो हाम्रो अब यो चाहिँ अब सोलु खमै पिकेर धुप काट्नु गइरहेछ अब हामी अन्तिम चरणमा पुगिरहेको छ अब हामी फर्किन्छौँ 10-15 मिनट होला कहाँ फटिसक्यो मेरो त यस्तो दुखेर यहाँनिर दुखिरहेछ यहाँ केटा हो यस्तो दुखिरहेछ मेरो चाहिँ पुरै यहाँनिर क्या यो नसा हुन्छ नि यो दुखेर तनाव भइसक्यो। वेदर फेरि ठ्याक्कै धुप काट्नुलाई छिरेको होइन यहाँ बारी यो धुप बगानमा छिर्ने बित्तिकै बादल तलबाट यस्तो आइहाल्यो क्या अगाडिसम्म वेदर राम्रो छैन भयो। अब यस्तो अवस्थामा कुनै गीत नगाऊँ अब भिडियो सिडियो चाहिँ बाटोतिर बनाइँदैन अब खाजासाजा खाइन्छ अनि त्यहाँदेखि चलिन्छ एकैचोटि अब जङ्गलको बिचतिर भिडियो बनाइन्छ अब मानिकको गाडीतिर भिडियो बनाउँछ यहाँ खुट्टा दुखेर गाँड फटिसक्यो केही मोबाइल चलाउनु मन लाग्दैन छ मलाई त अब एकैचोटि तलैतिर बनाउँला भिडियो है। सो यो अब डेयर सो हेर्नु सक्नुहुन्छ वेदरको हालत सो जुन अगाडिको त्यो पिके महादेवको मन्दिर छ नि त त्यसको जस्ट मुनिपट्टिबाट जान्थ्यौँ हामी चाहिँ होइन। सो हामी चाहिँ त्यो रुटबाट नआएको हामी मुनिपट्टिको रुटबाट आइरहेको छौँ किनभने अलि अप्ठ्यारो थियो माथिको रुट चाहिँ सो हामी मुनिको रुटबाट फर्किँदै हो। सो वेदरले साथ दिइरहेको छैन हेर केटा हो वेदर पुरै धुम्म भइरहेछ पर त्यो जुन त्यो धुप काट्ने ठाउँमा चाहिँ यस्तो पानी पऱ्यो है यस्तो पानीले कुट्यो त्यो छाता बोकाएको थियो यहाँ पर त्यो चौरीगोड भएको ठाउँसम्म चाहिँ छाता उडेर आयो अनि त्यहाँदेखि चाहिँ अलिकति पानी बस्यो होइन त्यही भएर छाता नअरिकन आयो त्यहाँबाट चाहिँ। सो अहिले 2:40 भइसकेको छ होइन अब हामी चाहिँ 5:30-5:30सम्ममा चाहिँ हामी तल जुन हाम्रो गाउँको डाँडा चाहिँ पुगिसक्नुपर्छ क्या त्यहाँ चाहिँ पुगिसक्नु पऱ्यो हामी त्यति टाइमसम्म चाहिँ होइन किनभने मैले अगाडि पनि भनिसकेको थिएँ भालुको बिगबिगी छ जे पनि हुनसक्छ त्यही भएर सो ढिला नगरिकन सुई जाने हो अब चाहिँ यहाँ अब भिडियो सिडियो नबनाउने हो गीत बजाउने हो हिँड्ने हो माछाले रड्नु त्यसलाई मेरो त पुरा हात दुखिरहेको छ केटा हो यस्तो दुखिरहेको छ हात त। सो अनि त्यही हो अब भन्नुपर्ने त खासै केही कुरा पनि छैन होइन धेरै नै मलाई चाहिँ गाह्रो भइरहेछ अहिले पनि त्यही भएर मैले ब्यागमा मात्रै धुप बोकेँ हो ब्यागमा धुप बोकेको छु अगाडि ब्याग बोकेको छु
अगाडि ब्यागमा चाहिँ मेरै छाता मात्र छ। अलिकति गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ केटा हो भ्यू भनेको यस्तो बवाल छ होइन, मन पर्यो मलाई ठाउँ एकदम रियालिटी भर्सेस एक्सपेक्टेसनै छ क्या, राम्रै छ एक्सपेक्टेसनै छ क्या, त्यस्तै छ क्या रियालिटी भर्सेस एक्सपेक्टेसन। रियालिटीमा मैले कस्तो सोचेको थिएँ त एक्सपेक्टेसनमा चाहिँ जुन मैले एक्सपेक्टेसन गरेको थिएँ नि त रियालिटीमा त्योभन्दा बवाल छ कि ठाउँ चाहिँ केटा हो त्योभन्दा बवाल छ ठाउँ होइन। अनि बेस्ट भनेको चाहिँ समर बेस्ट छैन यो ठाउँ आउनुलाई, समर इट्स नट गुड फर दिस साइड होइन। विन्टरमा क्याम्पिङ गर्न आउनुहुन्छ भने चाहिँ बवाल छ फेरि, क्याम्प टाङ्ने ठाउँदेखि लिएर सब ठाउँ छ क्या, पानीको नि कमी छैन, सबै ठिक छ क्या। अनि तपाईँ विन्टरमा क्याम्प टाङ्न आउनुहुन्छ भने चाहिँ क्याम्पिङ गरेर आउनुहुन्छ भने चाहिँ बवाल छ ठाउँ, यस्तो बवाल छ घुम्नलाई हेर्नलाई सिनको लागि। अझ विन्टरमा त के हुन्छ थाहा छ, विन्टरमा त अझ भ्यूहरू पनि कस्तो 360 भ्यूहरू कस्तो बवाल देख्छ त, त्यस्तो साह्रो विन्डी हुँदैन होइन, त्यस्तो साह्रो क्लाउडी हुँदैन। अनि भ्यू भनेको 360 भ्यूहरू देखिन्छ होइन, कस्तो बवाल देखिन्छ। अहिले आज हाम्रो पनि मर्निङमा नि कस्तो 360 भ्यू कस्तो दामी देखिरहेको थियो नि त समरमा भयो भने। सो विन्टरमा झन् अझ बवाल देखिन्छ क्या, त्यही हो केटा हो। अब तलतिर पुगेर अब यसो भिडियो सिडियोलाई अलिकति उस गरौँ होला होइन, भिडियो बनाऊँ होला। अब चाहिँ बिच बाटोमा चाहिँ गीत बजाउँदै जान्छु, यहाँ मामाहरू चाहिँ यही हो। टक्क अघि मैले त्यो फोटो खिचाएको थिएँ नि त, अगाडि देखाएको थिएँ नि त, पिके महादेव त्यो माथि गएको थियो नि त हामी माथि। अनि यसो मैले त्यहाँनिर यतापट्टि गाईगोठ देखाएको थिएँ नि त, चौरीगोठ हो, त्यो चौरीगोठको बाटोबाट आएको हामी माथिबाट आएको, किनभने अलिक गाह्रो छ बाटो, चिप्लो रहेछ त्यही भएर। सो हाम्रो काका दाई अनि मामा तिनजनाले चाहिँ बोरामा बोक्नु भएको छ क्या पुरै, अलमोस्ट उनीहरूको कति छ भने म्याक्सिमम् त्यही 30-40 केजी होला, अलमोस्ट त्यति होला होइन, मलाई चाहिँ थाहा छैन कति केजी छ। मैले त उचाले पनि छैन उनीहरूको बारे, मैले आफ्नो काटेँ आफ्नो मिलायो हिँड्यो, खाजासाजा खायो हिँड्यो, त्यस्तो भयो। हेर न ल अब वेदर, ल यहाँको त्यहीँ मान्छे देख्नु छोडिसकेको, ल मैले त्यहीँ मान्छे देख्नु छोडिसकेँ, आँखाले पनि देख्नु छोडिसकेँ अरे मैले मान्छे त्यहाँनिर। लु यस्तो फक्टअप भइसक्यो वेदरमा, असले वेदरले साथ नदिएको कारणले चाहिँ अब भरे जङ्गलमा भालु भेट्यो भने के गर्ने म त मर्छु केटा हो, म त भागिदिन्छु मुला, जङ्गलभित्र हाम फालिदिन्छु मुला सादा। त्यही हो, तपाईँ गएर भिडियो बनाउँछ अब बाटोमा चाहिँ नहोला, खालि वेदर पनि राम्रो छैन, म पनि उनीहरू सँगसँगै टुगेदर हिँड्नु पऱ्यो नि त होइन, टिममा हिँड्नु पऱ्यो नि त, के होला कहाँबाट के आइदिएला के भइदिएला त्यस्तो हुन्छ। त्यही भएर त्यो चिसो चाहिँ बबाल चिसोले चाहिँ टाउको चाहिँ अलिअलि दुखिरहेको थियो अघि, त्यो चिसोले गर्दाखेरि टोपी ल्याएको थिएँ नि, क्याप मात्रै ल्याएको मैले, ज्याकेट मात्रै ल्याएको छ, अनि विन्ड स्टपर मैले झोलाभित्र हालेको छ त्यही भएर अलिक चिसोले गर्दा टाउको दुखिरहेको छ, केही छैन। ल हेर्नु न अघि यो तलपट्टि तपाईँलाई मैले कस्तो बवाल भ्यू देखाएको थिएँ नि त, खोइ भ्यू ल केही छैन, ल है केही छैन भने यार के भन्नु यो, थ्याट यस्तै हुन्छ भने। ल त्यही हो, अब तलै पुगेर भिडियो बनाऊँ, इन्ड गरौँ भिडियोलाई, तलै पुगेर इन्ड गरौँ होला। अब बिच बाटोमा भाके हुन्छ, भाके इन्ट्रेस्टिङ भइदिएला अरे, होइन भाको आइदिएला अरे बिचमा होइन, त्यही भएर अहिले चाहिँ इन्ड नगरौँ, भरे तलै बिचमा पुगेर म इन्ड गर्छु भिडियोलाई। ओके